विशेषगरी सबै कुराहरु विज्ञप्तिमा समेटिएको छ र हामीले विज्ञप्तिले सबै कुराहरु बोलेको छ र कति कुराहरु हाम्रो पार्टीको अधिदलपतिहरुले उहाँले बताउनु हुनेछ र त्यो भन्दा अगाडि मैले सशक्तिमा विज्ञप्तिलाई वाचन गर्नु अघि हामीले जसरी राष्ट्रिय मुक्ति आन्दोलन नेपालको यो 14 वार्षिक उत्सवसँगै आज पार्टीको एकता घोषणा कार्यक्रमलाई हामी सम्पन्न गर्दैछौँ र यो सम्पन्न कार्यक्रमले एउटा ऐतिहासिक यो नेपालवाद नेपाली तन्त्र नेपाल राष्ट्रवादको यो दर्शन सिद्धान्तलाई हामीले स्थापित गर्ने हेतुले जसरी तीन पार्टी हामी एकीकृत भएका छौँ र हामी नमुना पार्टी र नयाँ शक्ति पार्टी योभन्दा अगाडि एकीकरण भइसकेको र त्यो नयाँ शक्ति नेपाल र राष्ट्रिय मुक्ति आन्दोलनको बिचमा हामी गएको 28 गते साउन 28 गते एकीकृत भएर आज हामी पार्टीको वार्षिक उत्सवको दिनमा नै हामीले एकता घोषणा सम्पन्न गर्ने हामीले योजना बनाएका थियौँ निर्णय गरेका थियौँ र सो अनुसार आज पार्टी 2065 साल साउन महिनाको 30 गते दर्ता भएर आज 13 वर्ष प्रवेश गरी 14 वर्षमा 13 वर्ष पुरा गरी 14 वर्षमा प्रवेश गरेको यो खुसियाली अवसरमा हामीले जुन एउटा नयाँ नीति तथा कार्यक्रमलाई हामीले सार्वजनिक गर्न लागेका छौँ र यसले निश्चित पनि नेपालको हित र नेपालको राष्ट्रको पक्षमा काम गर्नेछ र हामी सबैको साथ र सहयोग र समर्थनमा हामी नयाँ योजना र उद्देश्यका साथ अगाडि बढ्नेछौँ र यो बिचमा तपाईँ हामीलाई थाहा छ निर्वाचन आयोगले अत्यन्तै कडी कडाउ गरिराखेको छ 41 वटा दल खारेज भएको छ र 21 वटा दल खारेज हुने प्रक्रियामा छ तर त्यो बिचमा पनि हाम्रो पार्टी सुरक्षित साथ रहेको छ र अझै आगामी दिनहरूमा नयाँ ढङ्गले नयाँ यात्राका साथ नयाँ गन्तव्यमा पुग्ने लक्ष्यका साथ हाम्रो पार्टी अगाडि बढ्नेछ यो कुरा चाहिँ यहाँहरूसम्म समस्यामाथि स्मरण गराउँदै र हाम्रो पार्टीले जुन विज्ञप्ति तयार गरेको छ म यो विज्ञप्ति वाचन गर्न चाहन्छु राष्ट्रिय मुक्ति आन्दोलन नेपाल केन्द्रीय कार्यालय काठमाडौँ प्रेस विज्ञप्ति राष्ट्रिय मुक्ति आन्दोलन नेपालले धेरै कष्ट साध्य आरोह अवरोह चाहिँ 13 वर्ष पार गर्दै 14 वर्षमा पाइला टेकेको छ नेपाललाई नेपालीलाई सबै प्रकारका नराम्रा सोच शैली बोली र व्यवहारबाट समग्र पूर्ण रूपले मुक्ति दिलाउन र विदेशी हस्तक्षेप र अतिक्रमणहरूबाट समेत मुक्ति दिलाई नेपाल र नेपालीको पुनः एकीकरण गर्दै नेपाललाई 18 वर्षसम्ममा विश्वकै सुउदाहरणीय सुखी समृद्धशाली विकसित र शक्तिशाली मुलुक बनाउन राष्ट्रिय मुक्ति आन्दोलन चलाइ रहेको सर्वविदितै छ नेपालको समस्त भूभाग र नेपाली जातिको रक्षार्थ राष्ट्रिय मुक्ति आन्दोलन नेपालको झन्डाले सम्बोधन गरिरहेको छ यही क्रममा विगत केही वर्षदेखि राष्ट्रिय मुक्ति आन्दोलन नेपाल नयाँ शक्ति नेपाल र राष्ट्रिय नमुना पार्टी बीच एकीकृत भई नेपालका समग्र हितमा दलीय राजनीति एकताका लागि वार्ताहरू भइरहेको तर हाल 2078 3 महिना 22 गते पहिलो चरणमा सहमति भएको र 28 गते चाहिँ पूर्ण एकीकरण भएको दिनहरूमा हामी तीन राजनीति पक्षहरू बिच दलीय एकता सुसम्पन्न भएको सुखद समाचार सुनाउन पाउँदा हर्षित भएका छौँ एकताको घोषणा गर्दछौँ यसरी राष्ट्रिय एकता र राजनीति दलीय एकता गर्न पनि राष्ट्रिय मुक्ति आन्दोलन नेपाल प्रतिबद्ध छ र सबैमा आह्वान गर्दछ नेपालीलाई विभेद छुवाछुत भ्रष्टाचार अन्याय अत्याचार बेरोजगार अशिक्षा अस्वस्थता गरिबी र भू घरविहीन अवस्थाबाट समग्र र पूर्ण रूपले मुक्ति दिलाउन अझै कठिन काम र सङ्घर्षहरू गर्न बाँकी नै छ विश्वभरिका नेपालीहरूका हक अधिकारका रक्षाका लागि प्रभावकारी कामहरू गर्न जरुरी छ नेपालमाथि भारतीय अतिक्रमण हस्तक्षेपकारी तथा एमसिसी मार्फत अमेरिकी नव औपनिवेशिकताको बोट लात्ने प्रयासका विरुद्ध पनि नेपालीले अनवरत सङ्घर्ष गर्न जरुरी छ आपनत्व र मालिकत्वको अनुभूति महसुस गर्न साथै स्वामित्व प्राप्त गर्न सार्वभौम नेपाली नागरिकको पक्षमा यो दल निरन्तर सङ्घर्ष रहेको छ अत उपरोक्त अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कामहरू पुरा गर्न गराउन स्वदेश र विदेशमा हुने सारा नेपालीहरूको एकीकृत प्रयास जारी राख्नु नितान्त अपरिहार्य छ आउँदा दिनहरूमा यी सबै रचनात्मक कामहरू ठिक ढङ्गले ठिक समयमा एकीकृत प्रयासका साथ सुसम्पन्न तुल्याउन
सबै नेपालीहरुमा जोरदार आह्वान गर्दछौं र आजसम्म राष्ट्रिय मुक्ति आन्दोलन नेपालका सबै क्रियाकलापहरुमा साथ दिनुहुने सबै प्रति हार्दिक आभार प्रकट गर्दै धन्यवाद टक्र्याउँदछौं। आजको दिनमा हामी एउटै मन र मतका भई नेपाल र नेपालीको सर्वोत्तम कल्याणका खातिर स्वयंसेवी भई अनवरत सेवा गर्ने प्रण गर्दछौं। आगामी समयहरुमा सारा नेपालीहरुको प्रेम साथ समर्थन सल्लाह र सहयोग पाइरहने विश्वास व्यक्त गर्दछौं। सबैमा पूर्ण हार्दिक शुभकामना अर्पण गर्दछौं। धन्यवाद। मुक्ति अभिवादन। मैले विज्ञप्तिलाई क्राहरू हो विदेशीहरूको इसारामा चलेर सरकार ढाल्ने सरकार गिराउने एमसिसी पास गराएर देशलाई ओझेलमा पार्ने लगायतका यस्ता कामहरू गरिराखेका छन् भने हामीले हाम्रो पार्टीले कुनै पनि विदेशी प्रतिक्रियावादीहरूसँग नेपालको हित नै आवश्यक सन्धि सम्झौता अथवा सहकार्य बाहेक नेपाललाई नोक्सान हुने नेपालका भूमि बेचिने नेपालका चाहिँ आमाहरूको छातीमा चाहिँ बुढले कुल्तिने कुनै प्रकारका सम्झौता हाम्रो पार्टीले गर्ने छैन। यो दृढ सङ्कल्पका साथ हाम्रो पार्टी अगाडि बढ्ने कुरामा मैले मेरो दुई शब्द यही राख्दै र यो विज्ञप्तिमा भएका कुराहरूलाई यहाँहरूले अनुसरण गर्नुहुनेछ र आफ्ना अस्पष्ट विषयहरूमा यहाँहरूले प्रश्न पनि राख्न सक्नुहुनेछ र यो कुराहरू यहाँहरू समक्ष राख्दै म बिदा हुन्छु। धन्यवाद। नमस्कार। महोदय अनि सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अतिथिज्यूहरू, अहिले हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालका मुख्य पदाधिकारीहरूको अनुहार हजुरहरूले यहाँ देख्न पाउनुभएको छ। यहाँहरू केन्द्रीय स्तरका मुख्य पदाधिकारीहरू हुनुहुन्छ। उहाँहरूको परिचय अहिले पछि हाम्रो सञ्चालकज्यूले नै दिनुहुनेछ। हामीले आज हजुरहरू समक्ष सार्वजनिक रूपमा पत्रकारहरू समक्ष पनि यो हाम्रो प्रतिज्ञा गराउने अहिले यो कार्यक्रम हुँदैछ अनि यसमा हामीले हाम्रो प्रतिज्ञा पत्रलाई मैले पढ्नेछु, त्यसलाई उहाँले दोहोऱ्याउनु हुनेछ। त्यसरी यो प्रतिज्ञा आज हामी सबैले एकमुष्ट रूपमा सामूहिक रूपमा लिनेछौँ गर्नेछौँ। हजुरहरू सबैको हातमा यो प्रतिज्ञा पत्र भएको हो छ भएन भने डबल लाइन जस्तो भने बस्दिनुहोस्। अब हजुरहरूले यहाँ देख्नुभएको छ हाम्रो मुख्य केन्द्रीय पदाधिकारीहरू अनि हाम्रा अन्य दलका जिल्लाका या प्रदेशका अन्य प्रियजनहरू पनि हुनुहुन्छ भने हजुरहरू पनि उठिदिनुहोस् र यो प्रतिज्ञा पत्र लिनुहोस् अनि यहाँ अटाउनु भएन भने पनि यहाँ अगाडि आएर हजुरहरूले प्रतिज्ञा लिनुहोस् भनिकन म बिन्ती टक्र्याउँदछु। कोही यस प्रदेशको हुनुहुन्छ, कोही जिल्लाको हुनुहुन्छ, कृपया यहीँ उहाँहरू हुनुहुन्छ। अब म यो प्रतिज्ञा पत्र सुरु गर्नेछु पढ्नलाई। मैले पढ्नेछु, त्यसलाई हजुरहरूले दोहोऱ्याउनु हुनेछ। तल कुन तल ऊ बित्ने हुन्छ होला। हुन्छ ल उता फर्किदिनु होला। हुन्छ, म सुरु गर्नेछु। मैले जे जति पढ्नेछु हजुरहरूले पनि त्यो परिवर्तन हुनेछ भन्ने कुरा म विश्वस्त छु। यहाँ म पछि खाली ठाउँ छ अनि पदको खाली ठाउँ छ अनि म पछि हजुरले आफ्नो नाम भनिबस्नु होला अनि पदको ठाउँमा पनि आफ्नो पदहरू के हो त्यो भनिबस्नु होला। म आफ्नो नाम भनौँ यस राष्ट्रिय मुक्ति आन्दोलन नेपालको केन्द्रीय सभापतिको आफूले पाएको पदीय जिम्मेवारी अनुसार अन्तरआत्माको संकल्प सहित स्वायत्त क्षेत्रहरूको निर्माण र विकास गर्दै
महान मानवता विशाल समानता युक्त पवित्र एकीकृत सुंदर शांत विशाल सुव्यवस्थित सुस्वशासित सुरक्षित स्वतंत्र स्वाधीन स्वावलंबी आत्मनिर्भर स्वाभिमानी सार्वभौम भू अखंडता संपन्न अविभाज्य समृद्धशाली विकसित शक्तिशाली र सुउदाहरणीय नेपाली तन्त्रात्मक नेपाल राष्ट्रको निर्माण संरक्षण संवर्धन प्रवर्धन विकास र सुदृढीकरण गर्न गराउन आफ्ना सारा तन मन धन वचन बुद्धि विवेक र कर्मले राष्ट्रिय मुक्ति आन्दोलनको शुरुआत र विकास गर्न गराउन कठोर गोपनीयता कायम राख्दै अनुशासित ढङ्गले नेपाल देश र नेपाली जनताको सेवा प्रति समर्पित हुँदै नेपाल राष्ट्रलाई सर्वोपरि ठान्दै आफूले पाएको निष्ठापूर्वक सक्रिय भई पूरा गर्नेछु। धन्यवाद। मुक्ति अभिवादन।